तब देख्न सक्नुहुन्छ हैन त देखा छ हेर्नु अब यस्तो छ यो निष्पक्ष छ हामी जस्तै भन्यो नि यो एकदम माथि नै आएको है अलि अग्लो ठाउँमै आएको छौँ क्या जे भने अलि धेरै माथि नै आएको भगवान्लाई सहिलो हुन्छ यहाँबाट तान्न माथि र धेरै तल किन्नु जाने यहाँबाट माथि लिएर जान्छ त्यो चाहिँ राम्रो चिज हो हाई जान्छ होइन प्रोबेबिलिटी होइन ड्रोन सोट हान्दिनु पऱ्यो होइन सबै कुरा वेदरलाई मात्र दोष दिन नि मिल्दैन होइन किनभनेदेखि अरू क्यामेरामा पनि खुट हुन्छ अब क्यामेराको चाहिँ अब त्यो नभनौँ यसो यसो चाहिँ गाइस अब के भने अब आफूलाई अब के लुकाउनु अब गरिब भ्लगर हुँ भनौँ सस्ता भ्लगर हुँ यसैले भ्युज आउँछ भन्ने हिसाब त होइन त्यस्तो केही पनि होइन तर त्यही पनि अन्यथा नमान्नु होला थ्याङ्क यू धन्यवाद पनि भनेको छ जाने लागि पछि देखाउँदाखेरि चाहिँ यो मान्छे चाहिँ यो हाम्रो मेरो भ्लग चाहिँ लास्टै स्प्रो गर्नु खोजे जस्तो मलाई लागिरहेको छ यो साइज गाइजहरू गाली गरिदिनु होला कमेन्टमा लास्टै धेरै अब अरू त के भन्नु छ र खुडातानीहरू धेरै आउँछन् तर बाल छैन खुडातानी एउटा खुडा दिएर अर्को खुडाले लाँदा हाल्ने थालिदिने हो यसो जाने यसरी ड्रेन सर्ट यस्तो छ यसरी गोरु छैन घोडा छ भन्नु पर्ला किन लात्तो हान्नु चाहिँ मेरो घोडा हो द्याट्स कल द सच अ नाइस ल के भन्नुहुन्छ सर खालि हाँस्ने हो कि अब के काम गर्ने हो अब डढेलो लाग्यो भने यस्तै यस्तै कारणले चाहिँ यो पोल्युसन भयो मिल्ने भाइ तपाईँ बल्दाखेरि चाहिँ तपाईँ पोखरा हुनुहुन्थ्यो भनेर चाहिँ यहाँको जनसाधारण भनेको छ नि तपाईँले तपाईँको कुरो तपाईँले भन्नुभएको कुरो एकदम बेफ्वाक छ बेलिहाइ लाहात छ ऊ तर नै आएर छन् केटाहरू पुरा जोसेर आएको छ नि ठिकै छ अहिले पछि धर्दाखेरि तिनीहरूलाई गाह्रो हुन्छ भन्ने कुरो मलाई एकदम थाहा छ लानु लाने गरेर तिनीहरू नै मेरो भ्युअर बनाउँदा कि मार्ला फेरि ऊ त्यो मैयाहरू जस्तो मैया भन्नु अब यो त अलिक माथि थुप्रो जस्तो लागिरहेको छ थुप्रोमा क्या अलिक कडै ठाउँमा आइरहेको छ यदि माथि छ केबल कार होइन यहाँ चाहिँ तुन तार है तुन तार हुने रहेछ क्या ऊ यहाँबाट सुइँ गयो भन्ने चाहिँ यो तारबाट अहिले म त हान्छु ल त खै किन थाहा होइन